धरानको दिदी बहिनीले तँलाई त्यति मात्रै लछार पछार अलिअलि तानातान यताउता गाली मात्रै गर्न भ्याएछन्, त्यस्तो अभिव्यक्ति दिनदिनै दिँदै गर। तँलाई कागाती निचोरे जस्तो चिमोटेर झोलै झोल बनाएर कालो मोसो दलेर बाहिर निकाल्ला धरानदेखि। यिनको चाकमा बोसो पलाएको क्या, ती बोसो झार्नुपर्छ है गाइस। सबै खाडीमा बस्ने हामीहरूले होइन, म पनि पहिला खाडीमा बसेर आएको, यी खाडीमा बसेको केडाहरू सबै मिलेर यसको चाकको बोसो होइन भुरुर भुरुर होइन तुरुर तुरु झारिदिनुपर्छ, अनि मात्रै लाइनमा आउँछ क्या यिनी। यतिले पुग्दैन क्या, लछार पछार मात्रै होइन यिनीलाई होइन, धरानी दिदीबहिनी हो यिनलाई, कालो मसो दलेर सिस्नु पानी लाएर के भन्छ नि होइन झिरिकी सिरी पोलेर चाकमा हान्देऊ क्या, अनि मात्रै लाइनमा आउँछ नि। यिनको के चिलाइराखेको जस्तो लाग्छ हौ मलाई चाहिँ होइन। छोरी मान्छे भएर कि त थुतुना ठिक हुनुपर्छ कि त मुतुना के जति ठिक हुनुपर्छ भन्थ्यो नि, यिनको चाहिँ दुइटै ठिक छैन जस्तो मलाई चाहिँ लाग्छ। सिसिटिभी फुटेज चाहिँ होइन धरानको गोपा क्याम्पको जस्तो मलाई लागिरहेछ। हिजोदेखि सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल पनि भइरहेको छ गाइस। सो धरानको दिदी बहिनी महिलाहरूले चाहिँ पत्रकारी होइन सञ्जिता धमला हो कि ऋषि धमलाको बहिनी होइन, यिनीलाई चाहिँ हल्का हातपात जस्तो भन्दा नि हल्का घचेडेको जस्तो तानेको जस्तो केही कुरा गरौँ भनेको जस्तो चाहिँ गरिरहेको एउटा झगडा टाइपको चाहिँ देखिरहेछु। सो तपाईँहरूले नि भिडियो हेरिराख्नु भएको छ होला, त्यस्तै देख्नु भएको छ होला। यो हुनुमा, यो स्थिति हुनुमा र यो काण्ड हुनुमा चाहिँ सञ्जिता धमला इनकी ऋषि धमलाको कान्छी बहिनीको चाहिँ ठुलो गल्ती छ। किनभने चाहिँ जति पनि पहाडदेखि आएको दिदी बहिनीहरू धरानमा यौन व्यवसाय वेश्यावृत्ति गर्छन् भनेर चाहिँ आरोप लगाएको छन् यिनले, र मेयरसँग यिनलाई रोकथाम गर्नु भनेर पनि माग गरेको छ एउटा सार्वजनिक कार्यक्रममा गाइस। म त्यति चाहिँ भन्छु, मैले पहिला नै सुनेको थिएँ यो भिडियो, समय त मैले भेटाएँ भने त्यो भिडियो म तपाईँलाई लास्टमा बजाएर सुनाउने पनि छु गाइस। सो के भन्न चाहन्छु भने चाहिँ सञ्जिता धमलाको थुतुना क्या अलिक ठिक छैन। छोरी मान्छे भएर कि त थुतुना ठिक हुनुपर्छ कि त मुतुना के जति ठिक हुनुपर्छ भन्थ्यो नि, यिनको चाहिँ दुइटै ठिक छैन जस्तो मलाई चाहिँ लाग्छ। कहिले खाडीमा बसेकोलाई गाली गर्दा चाहिँ यति रिसिटै थियो, खाडीमा बसेको मान्छेले देश चलाउनु हुन्न, ड्राइभर मान्छेले देश चलाउनु हुन्न भन्ने खालको अभिव्यक्ति दिने यी पत्रकार होइनन् यिनी, यी झोले हो क्या, कुन पार्टीको झोले नि हो। धरानको दिदी बहिनीले तँलाई त्यति मात्रै लछार पछार अलिअलि तानातान यताउता गाली मात्रै गर्न भ्याएछन्, त्यस्तो अभिव्यक्ति दिनदिनै दिँदै गर। तँलाई कागाती निचोरे जस्तो चिमोटेर झोलै झोल बनाएर कालो मोसो दलेर बाहिर निकाल्ला धरानदेखि, निकाल्देला होस पुऱ्याएर कुरा गर। के भन्ने यार, पत्रकार भएर यार नहुने कुरो गर्न पाइन्छ त। हर्क साम्पाङलाई गाली गरेको छ, कहिले धरानेवासीले गाली गरेको छ धरानी दिदी बहिनीहरूलाई, कहिले विदेशमा बस्ने केटाहरूलाई केटीहरूलाई होइन खाडीतिर बस्नेहरूलाई हेपेको छ, कराएको छ। साली यिनको चाकमा बोसो पलाएको क्या, ती बोसो झार्नुपर्छ है गाइस। सबै खाडीमा बस्ने हामीहरूले होइन, म पनि पहिला खाडीमा बसेर आएको, यी खाडीमा बसेको केडाहरू सबै मिलेर यसको चाकको बोसो होइन भुरुर भुरुर होइन तुरुर तुरु झारिदिनुपर्छ, अनि मात्रै लाइनमा आउँछ क्या यिनी। यतिले पुग्दैन क्या, लछार पछार मात्रै होइन यिनीलाई होइन, धरानी दिदीबहिनी हो यिनलाई, कालो मसो दलेर सिस्नु पानी लाएर के भन्छ नि होइन झिरिकी सिरी पोलेर चाकमा हान्देऊ क्या, अनि मात्रै लाइनमा आउँछ नि। यिनको के चिलाइराखेको जस्तो लाग्छ हौ मलाई चाहिँ, अलिकति भन्न मिल्दैन र मात्रै, यिनको हरेक थोक चिलाइरहेको छ, त्यही भएर चिलाइरहने यसको मुख थुतुना मुतुना सबै ठिक ठाउँमा लाउनलाई चाहिँ त्यही हो, काउसो हानिदिनुपर्छ नासालेलाई। म त्यति मात्रै बोल्छु यार, आफै काण्ड मच्याउने
तँलाई छोड्छ झन्न बाँचिस नत्र तँलाई। सञ्जिता धमला हो कि अमला? तँलाई धरानको दिदी बहिनी महिलाहरूले कुन दिन हान्छ हिलो कुटै गोरु कुटै रामधुलाई के भन्छ नि होइन, मार्ला होस् गर। म त्यति मात्रै भन्छु, थुत्तुना सम्हाल, तेरो मुतुना पनि सम्हाल। पहाडबाट एकजना झरेको बहिनी हुनुहुन्थ्यो, उहाँसँग सुनको खाजा खाने 20 रुपियाँ पनि पैसा हुँदैन थियो। म जब पनि गर्थेँ स्कुटी पनि थियो, अनि मसँग उहाँले दोस्ती गर्नुभयो। अनि उहाँ मैले निकै बेर खाजा खुवाएँ। उहाँको हेयर स्टाइल, लुगा कपडा, फोन एकदमै चेन्ज भयो। सुरुमा उहाँसँग खाजा खाने पैसा हुँदैन थियो होइन, पछिल्लो समय उहाँको धेरै कुरा चेन्ज हुनुभयो। अनि उहाँलाई मैले सोधेँ होइन के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ भन्दा उहाँले मलाई इजिली टु बी फ्रेन्ड उहाँले के भन्नुभयो भने, घरमा मम्मीले पेन्टिङमा 500 दिनुहुन्छ, घरमा 1500 पर्दो रहेछ। अनि मम्मीले खाजा खाना 30 रुपियाँ दिनुहुन्छ, घरमा 70-80 पर्दो रहेछ। मैले के गर्नु त, जब पनि पार्ट टाइम नपाउँदो रहेछ यहाँ, 10 बजे कलेज सिकिन्छ, 11 बजेदेखि जबै नपाउने रहेछ। त्यही भएर मैले चाहिँ उहाँले खुलेरै भन्नुभयो, मैले इच्छा अनुसार त्यही पार्ट टाइम रात्रिकालीन काम गर्ने गरेको छु भने उहाँले खुले आम भन्नुभयो। यसको लागि चाहिँ स्थानीय सरकारले रोजगारको वातावरण नातावाद कृपावादबाट माथि उठेर रोजगारको अवस्थाहरू सृजना गर्नु होला।